namaste, ma Amrit Shrestha. Yeah, as a good video, one of the main currents I need. My depression, but I move on. I think last thing I got away with depression, but in this skill, like after मेरो साथीभाइहरु इष्टमित्र फ्यामिली मेम्बरहरु चिने जाने कस्तो जति पनि मान्छेहरु छ उनीहरु सँग चाहिँ नि अस्ट्रेलिया आए देखि चाहिँ नि म चाहिँ नि एकदम टाडा भए के मान्छेहरुले चाहिँ नि अब फेसबुकमा चाहिँ नि मेरो आफन्तहरु मेरो बहिनीहरु मामाको छोरीहरु मेरो साथीहरु उनीहरुलाई पनि अब हुन्छ नि मैले के उनीहरुको मेसेजको रिप्लाई नै नदिने के कसैलाई पनि केही कुराको रिस्पोन्स नै नदिने More की बात है कि थाने से नहीं तो अगर घर में तो नहीं मम्मी संग आता है मैं एक चोटी हार्डली कोई लेके मुख देखा हूँ तेरे पैर कुरा घरे होने देखे आपने दुख बुच्चा मम्मी था पहुँचा सा, महसूस कर सम मम्मी ले बने रहते हैं काम में छू बीज छू पहने वही छा बने रहे मम्मी जी ने टाचअप करने मम्मी जी कुरा लुकाने आपने दुख ना देखा ने मम्मी ये था पाए ने मम्मी रुंचा बने रहे मम्मी मम्मी का अगाड़ी जी ने कुरा लुकाने त्यस्तो गरेर उसलाई बचाउन खोजेँ तर रिलेसन चाहिँ नि बचाउनै सकेन मैले छोडेर गयो ठिकै छ अब चाहिँ नि मेरो साथीभाइहरू मेरो फेसबुकमा ज जसले मलाई म्यासेज गरे कुरा गर्न खोजे होइन सबै बहिनीहरूलाई साथीहरूलाई सबैलाई म्यासेज रिप्लाई गर्छु सबैसँग बोल्छु मैले बुढीको खुसीको लागि बुढीको लागि बुढीको इज्जतमा केही कमी नहोस् फ्यामिली मेम्बरले चाहिँ उसलाई गर्नुपर्ने व्यवहार उसलाई गर्नुपर्ने रेस्पेक्टमा चाहिँ कमी नहोस् भनेर दुःख आफैमा राखेँ कि खालि उसको परिवारलाई मात्र सेयर गरेँ ताकि उनीहरूले सम्झाएर बुझाएर चाहिँ उसको बानी चेन्ज हुन्छ कि भनेर चाहिँ नि उसको मामलाई भाइलाई मात्र भने तर मैले मान्छे चिन्न चाहिँ गलत गरेँ मलाई चाहिँ एउटा चिजमा दुःख लाग्छ कि मैले एउटा गतिलो बुहारी चाहिँ मम्मीले दिन सकिनँ अब आफैले मन पराएर लभ म्यारिज हो नि त लभ गरेर लभ म्यारिजमा पनि माग्न गएर मागेर बिहे गरेको हो सबै कुरामा खुसी थियो तर सक्सेस भएन ऊ पहिला त्यस्तो थिएन अस्ट्रेलिया आएपछि चाहिँ मान्छे यस्तै चेन्ज हुन्छ कि अब यसमा को गलत को सही कसले नराम्रो सोचेर नराम्रो गर्यो अथवा कसले चाहिँ नराम्रो गर्न खोजेको कसले चाहिँ राम्रो गर्न खोजेको समयले थाहा हुन्छ समयले भन्छ जबसम्म उसले बुझ्छ नि यो भिडियो हेरेपछि अब उसलाई नै फिल हुन्छ होला तर उसलाई चाहिँ फिल चाहिँ नै हुँदैन उसलाई केही मतलबै छैन कि केही कुराको मतलबै छैन इज्जत आफ्नो घर परिवार मम्मी ड्याडीले हुर्काएको संस्कार संस्कृति आफू नेपालमा जन्मिएको नेपाली भन्ने कुरो कुरा कहाँबाट सुरु गरौँ कसरी भन्ने थाहा नै छैन होइन म अस्ट्रेलिया आएको चाहिँ इन्डिपेन्डेन्ट भिसामा 2018 होइन अनि मभन्दा अगाडि मेरो बुढी 5-6 महिना अगाडि आएको थियो अनि आउनुभन्दा अगाडि चाहिँ हाम्रो बिहे भएको नेपालमै 1 वर्ष भइसकेको थियो अनि उनलाई चाहिँ नि उसको साथीहरू पनि विदेश गए कोही युएस गए कोही अस्ट्रेलिया गए होइन अनि त्यसपछि उसलाई पनि विदेश जाने रहर चल्यो अनि विदेश जाने भनेर भन्न थाल्यो अनि म चाहिँ नि विदेश जाने रहर चाहिँ नि मलाई चाहिँ नि पहिलेदेखि नै थिएन कि अब किन भन्नुहुन्छ भनेदेखि मेरो दाई विदेश गएको होइन अलमोस्ट 9 वर्ष जस्तो भइसकेको थियो फर्केर आउनु भएको थिएन नि त अनि त्यसपछि घरमा मामु एक्लै पढे लेखेको हुँदैन अनि मामुलाई छोडेर चाहिँ नि म विदेश जान्न भनेर यो 72 सालको भूकम्पमा पनि साथीभाइहरूले चाहिँ नि अब बोलाए विदेशतिर रोजगारी गर्नुलाई दुबई कतार कहाँ जाने भने कति साथीहरूले अरूहरूले ट्राई गरे अरू गए होइन तर म चाहिँ मम्मीलाई छोडेर जान्न भनेर बसेको मान्छे अब बिहे भएपछि त अब जिम्मेवारी बढ्यो अनि घरमा चाहिँ नि प्रब्लम वंशवन्धाको मुद्दा चलिरहेको थियो होइन अनि टेन्सन थियो घरमा प्रब्लम थियो अनि बुढी पनि अब जाने भनेर भनिसकेपछि अब एटलिस्ट उसलाई सपोर्ट गर्नु पऱ्यो रहर गऱ्यो इच्छा गऱ्यो अब दुःख सुख विदेशमा गएर 2-4 वर्ष 5-6 वर्ष बसेर आएर चाहिँ नि केही मिहिनेत गरेर चाहिँ नि आफ्नो नेपालमै केही गरौँ भन्ने मेरो चाहिँ सोच थियो
बुढीले अति नै जिद गरेपछि चाहिँ नि त्यो सोचले चाहिँ नि अगाडि बढ्छु भन्ने सोचेर चाहिँ नि अब नेपालमा आफ्नो सानोतिनो व्यवसाय बिजनेस गर्ने स्टार्ट कोसिस गर्दै थिएँ, आफ्नो खुट्टामा उभिने कोसिस गर्दै थिएँ होइन। अनि उसको भिसा नि लाग्यो, ऊ आए पनि 5-6 महिना होइन, ऊ यहाँ रौन्जेल चाहिँ नि उसको बानी बेहोरामा चेन्जेसहरू आएको मलाई फिल भइसक्यो कि, त्यो थाहा पाइसकेको थिएँ दायाँ बायाँ लागिसक्यो भनेर। अनि मेरो भिसा लागिसकेपछि नि मैले चाहिँ नि मेरो सालोलाई पनि भने, तिम्रो दिदीले चाहिँ नि मसँग झगडा गरिरहेछ, उसको व्यवहारले गर्दाखेरि थाहा हुन्छ नि, फिल हुन्छ नि, अब कुरा भइसकेपछि धेरै कुराहरू नबोले पनि मुखले नभने पनि व्यवहारले गर्दाखेरि चाहिँ थाहा हुन्छ कि मान्छेलाई। अनि मैले विमललाई मेरो सालोलाई नि भने, तिम्रो दिदी यसो यसो गरिरहेछ, यसो हो भनेदेखि म विदेश जाँदिनँ भन्दाखेरि सालोले दिने होइन भेन, हजुरले त्यस्तो नसोच्नु, त्यस्तो केही पनि होइन, हजुरलाई त्यस्तो लागेको होला, दिदी अलि दिदी छ, रिसालु छ, झगडा गर्छ मात्र हो, त्यस्तो होइन भन्ने जस्तो भयो। अनि मैले उसलाई चाहिँ नि थापिसकेपछि तिम्रो अरू कसैसँग चक्कर चलेछ, तिमी अरू कसै मन पराइसक्यौ, तिम्रो लाइफमा कोही आयो भनेदेखि ठिक छ, तिमी अस्ट्रेलियामा छौ, उतै बस, उसैसँग बस, म आउँदिनँ, दुःख सुख जे जस्तो भए पनि म नेपालमै बस्छु भन्दाखेरि उसले चाहिँ नि आफ्नो मम्मीको कसम खाएर त्यस्तो केही पनि होइन, आउँदा हुन्छ आऊ भनेर उसले बोलायो होइन। अनि बोलाएपछि अब म पनि अनिखेर अब होला नि त भनेर, अब मेरो भ्रम होला, नराम्रो मैले नै सोचेको होला भन्ने जस्तो लागेर म आएँ। अनि म आएको चाहिँ नि अस्ट्रेलिया आएको सेप्टेम्बर 12 आएको होला 2018। अनि आएर मेलबर्न एयरपोर्टमा जब मैले फर्स्ट त्यहाँ टर्मिनलबाट बाहिर निस्केँ नि होइन, अनि मेरो बुढी उसको कलेजको साथी केटीसँग रसुलसँग आएको थियो मलाई पिक गर्नलाई। अनि त्यसपछि मलाई चाहिँ नि पिक गर्न आउनु बेलामा अब बुढीलाई 6 महिना भयो होइन, भेटेको छैन, देखेको छैन, अब बुढा भइसकेपछि अब एउटा हुन्छ नि होइन, उसलाई चाहिँ नि हक गर्नको लागि फर्स्ट विदेशमा आएर भेट्दैछु, हक गर्ने बेलामा भयो भयो पर्दैन भनेर उसले हातले मलाई रोकिदियो, स्टप गर्यो। अनि त्यसपछि चाहिँ नि आई फिल लाइक मैले गलत गरेँ, म अस्ट्रेलिया आएर गलत गरेँ भन्ने फिल ती मलाई नेगेटिभ भाइब मलाई आइसक्यो, खुसी नै भएन कि, खुसी नै थिएन। अनि त्यसपछि दिन दिन घर लग्यो उसले, घर लगेपछि अनिखेर अब प्लेन चढेर आयो होला थाकेको, सुत तिमी भोलि बिहान मेरो काम छ भनेर गयो। अनि सुत्ने एनामा अनिखेर मलाई डिस्टर्ब नगर, मलाई भोलि बिहान काममा जानुपर्छ भनेर उता कोल्टे फर्केर सुत्यो। अनि त्यसपछि भोलिपल्ट ऊ काममा गयो, दिनभरि घरमा के गरेर बस्ने मलाई केही पनि थाहा थिएन, न फुल छ न सिम छ केही छ, उसले आयो भोलिपल्ट उसले चाहिँ नि उसले मलाई एक दिन आएको फर्स्ट विकमा एक दिन सिडी लग्यो, सिडी लगेर चाहिँ नि त्यो ट्रेन चढ्नको लागि चाहिँ नि माइकी चाहिँ बनाउन सिकाइदियो, कसरी युज गर्ने के गर्ने काँटा उचाल गर्ने एक दिन। अब नेपालबाट भर्खर भर्खर आएको मलाई त केही पनि थाहा छैन, मैले यहाँको सिम नेपालको सिम चल्दैन फोन थिएन, अनि आफू आइसकेपछि नेपालमा घरमा आफू पुगेँ भनेर भन्नु मन लाग्छ नि त होइन, त्यो गर्नको लागि उसलाई उसको मोबाइल मागेको मैले, तिम्रो मोबाइल देऊ न मसँग, अब मेरो फोन चल्दैन, मम्मीलाई म फोन गरेर चाहिँ नि म राम्रोसँग पुगेँ भनेर खबर गर्छु भन्दाखेरि उसको मोबाइल छुनै दिएन मलाई। 3-4 दिनमा मलाई टोटल्ली थाहा भयो कि पहिलाको जस्तो छैन भनेर। अनि उसले चाहिँ मलाई के भन्छ भनेदेखि बेलुका सुत्ने एलामा के भन्छ, छुन नआइज, नजिक नआइज,
यो नेपाल होइन यो अस्ट्रेलिया हो यहाँ जबरजस्ती गर्न पाउँदैन जबरजस्ती सुना आयो भने पुलिस बोलाइदिन्छु भनेर धम्की दियो अनि त्यसपछि म त सक अनि त्यसपछि त्यो घरमा म बस्न सक्ने सिचुएसन स्थिति केही पनि भएन झगडा भयो झगडा भइसकेपछि अनि फेरि उसले चाहिँ त अस्ट्रेलिया आएको मेरो कारणले गर्दा हो मैले पैसा तिरेर आएको हो यहाँ त्यहाँ भनेर सुनायो अनि अस्ट्रेलिया जाने बेलामा मसँग $1,200 जति क्या पैसा लिएर गएको थिएँ चाहिन्छ भनेर होइन तिमीले हालिदिएको रहेछ पैसा ल यो पैसा तिमी नै लियो भनेर सर्लक्क उसलाई सबै पैसा धेरै एक रुपियाँ पनि आफूले नलिकन आफ्नो जस्तो आएको सुटकेस त्यसै लिएर त्यहाँबाट निस्केर ट्रेन स्टेसनमा गएको अनि मसँग एक रुपियाँ पैसा पनि थिएन न ब्याङ्क कार्ड एटिएम कार्डहरू त्यस्तो केही थियो न मसँग मोबाइल फोन थियो कसैलाई कन्ट्याक्ट गर्नु न मैले चिनेको कोही थियो कोही पनि थिएन ट्रेन स्टेसनमा गएर त्यहाँ बसेपछि अब के गर्नु कहाँ जाने न मर्नु न बाँच्नुको हालतमा थिएँ क्या त्यसपछि उसैको पोखराको साथी सुन्ताको बुढा हस्बेन्ड किशोरले चाहिँ मलाई ट्रेन स्टेसनमा भेटायो देख्यो अनि त्यसपछि यहाँ के गरेर आएको भनेर उसले सोधेपछि उसँग हल्का कुराहरू भएपछि अब शोभाले यसो यसो गऱ्यो अब बस्नु सकेन म नेपाल पर्खिन्छु भनेर उसलाई भनेको थियो मान्छे अस्ट्रेलिया आउनलाई चाहिँ कति दुःख गरेर आउँछन् तिमी चाहिँ यहाँ आइसकेपछि अब फर्किने कुरा गर्छौ घरमा तिम्रो फ्यामिलीमा दुःख छ टेन्सन छ त्यस्तो छोरो मान्छे भएर हातिनु हुँदैन डराउनु हुँदैन बिस्तारै सबै ठिक हुन्छ र होइन दिन म मेरो घर लिएर जान्छु भनेर उसले मलाई उसको घर लग्यो अनि त्यसपछि उसले उसलाई भन्यो शोभालाई बोलायो फोन गरेर अनि त्यसपछि शोभा पनि आयो उसको आफन्त चिनेको साथीभाइ पहिला आएर बस्यो सबजनाले सम्झायो तर ऊ कसै कुरै नसक्यो बस्नै नमान्ने बस्नै नबस्ने भनेर मात्र भन्ने खाने अनि त्यसपछि केही सिप लागेन अनि यहाँको साथीभाइ यहाँको चिनेजानेकोले भनेर उसले कुरा नबुझ्ने भएपछि अनि मैले अब आफ्नो घरमा गएर भनौँ भने त भएन सोभाको मामुले चाहिँ मलाई चाहिँ नि अब जहीँ तपाईँ अस्ट्रेलिया गएर चाहिँ नि मेरो छोरीलाई चाहिँ नि टेन्सन भयो तपाईँले गर्दाखेरि मेरो छोरीले पढ्न पाइनँ पढ्नलाई डिस्टर्ब भयो तपाईँ ग्रुप खेलाएर फर्केर आउनु नेपाल भनेर उहाँले भन्नुभयो अनि त्यसपछि त मनै मऱ्यो मलाई आश के थियो भने आमाले भनेको त मान्छ कि आमाले सम्झाएपछि त सम्झिन्छ कि बुझ्छ कि भनेर बसेको होइन अनि त्यसपछि उसले कुरो मानेन त्यहाँबाट 3 महिना छुटेर बसेँ अब उसँग टाढा बस्यो भनेदेखि त छुटिन्छ भनेर सकेसम्म नछुटौँ भनेर हरेक हप्ता होइन आफूलाई फुर्सद मिलेसम्म सकेसम्म आउने उसलाई भेट्न कोसिस गर्ने उसको मन चेन्ज होस् भनेर उसले चाहिँ गलत गरिरहेछ नबिग्र नराम्रो नहोस् भनेर चाहिँ उसलाई चाहिँ एभ्री टाइम भेटेर चाहिँ सम्झाउनु चाहिँ नि आउँथेँ कि म चाहिँ कोसिस गर्थेँ तर एभ्री टाइम चाहिँ नि मलाई देख्ने बित्तिकै अब मुन्टो बटार्ने ठाडो कुरा गर्ने मुखमा जे आए त्यही बोल्ने केही उसले सोचे छैन मतलबै छैन अनि शोभाले 3 महिना भयो उसले मलाई पहिले त्यस्तो राम्रो रेस्पोन्स केही पनि दिएन होइन सधैँ के भन्ने हेला गर्ने त्यस्तो टाइपको अलिकति वचन सुनाएर नि त्यस्तो त्यस्तो भन्ने मेरो मन मर्दै मर्दै जानलाई स्टार्ट हुनलाई चाहिँ हाल्यो अनि फेरि अब मैले नेपालमा उता सासूआमाले दिएको वचन त पुरा गर्नु पऱ्यो ऋणसिन सबै चुक्ता गरिदिएपछि विमललाई पनि कुनै व्यवसाय बिजनेस गर्नको लागि उसलाई सजिलो हुन्छ मामुलाई पनि टेन्सन कम हुन्छ भनेर कमाएको पैसा जति चाहिँ नि उनीहरूको ऋण तिर्नको लागि चाहिँ नि सोभाको हरेक ऋण तिर्नलाई चाहिँ नि एभ्री मन्थ उसले जति भन्यो पैसा त्यति उसलाई दिन थाल्यो अनि उसलाई चाहिँ नि अब
के भए पनि थाहा छैन अब सायद अब उसको जोसँग अफर चलिरहेको थियो अब उनीसँग उसको कुरा सेटिङ गरेर प्लानिङ गरेर होला सायद आफ्टर थ्री मन्थ्स सोभाले मलाई सँगै बस्ने भनेर गरिन भनेर बोलायो एटलिस्ट मेरो मनमा के थियो भनेदेखि सँगै भएपछि चाहिँ नि मन बद्लिन्छ कि भन्ने मेरो भावना अनि बुढा भएपछि चाहिँ नि अब आफ्नो श्रीमतीले गल्ती गर्यो भनेर ढ्याङ्गो पिट्दै हिँड्ने त भएन बजाउनु पऱ्यो भन्ने सोचले चाहिँ नि जे हुन्छ अब राम्रैको लागि हुन्छ जे भइहाल्यो भनेर कम्प्रोमाइज गरेर उसँग बसेर जिन्दगी अगाडि बढाउने कोसिस गरेँ तर मनमा त चोट पीडा त छँदैछ अब उसले त मेरो त्यो चोट पीडा मलाई भएको दुःख कष्ट त उसलाई मतलबै छैन अब मलाई टेन्सन कस्तो नेपाल फर्केर जाउँ आफ्नो घर पनि अंशबन्धको मुद्दा मामला चलिरहेको छ मम्मी पढाइ लेखेको छैन होइन रेन्टमा बस्ने बहिनीले चाहिँ नि मम्मीलाई अदालतको तारिक हुने बेलामा लिएर जाने हेल्प गरिदिने गर्दिनँ सधैँ भयो भने त त्यसरी चल्दैन अनि मम्मी एक्लै उता दाइ लन्डनमा दाइ फर्किनु भएको थिएन म अस्ट्रेलिया आएँ अनि अस्ट्रेलियामा आएँ अब बुढीको पारा त्यस्तो छ होइन एक मनले चाहिँ नि छोडिदिउँ जेसुकै गरोस् भन्नु जस्तो लागेको थियो अर्को मनले होइन बे गरेर पाल्छु दिन्छु भनेर लिएर आइसकेपछि होइन आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ सासूआमाले नि सासूआमाले दिएको वचन चाहिँ पुरा गर्नुपर्छ जे होस् मेरो मनमा चाहिँ त्यो थियो कि त्यो भएर ऋण चिन्ता गरौँ जेलसम्म चाहिँ नि शोभाको पानी बेहोर बद्लिएछ चेन्ज भएछ भन्ने चाहिँ नि ठिक छ राम्रै हुन्छ दुवैजनाको लागि फ्युचर अगाडि राम्रो होला अब ऊ चेन्ज हुँदैन भनेदेखि चाहिँ नि ऋणसिन चुक्ता गरेपछि चाहिँ नि आफ्नो बाटो लागिन्छ छुटिन्छ भने चाहिँ नि त्यो बेलामा मेरो मनमा आइसकेको थियो कि लागिसकेको थियो दुःख गरेर आफ्नो घर सम्हाल्ने कोसिस गरेँ मैले चाहिँ नि आफ्नो घर बन्छ कि परिवार बन्छ कि परिवारले सुख पाउँछ पछि गएर परिवारको लागि भनेर धेरै स्ट्रगल गरेँ तर बुढीले देखेन हरेक कुराको चोट जहाँ जाने भने लिएरै गएको छ जे खाने भने खुवाकै छ जे चाहियो भने पुराकै छ होइन नगरेको नदिएको चिज भन्ने केही पनि थिएन मैले मेरो साइडबाट चाहिँ अब उसको साइडबाट चाहिँ उसको भनाइ के छ उसको सोच के छ थाहा छैन सबै गरिरहेको थिएँ अनि एक दिन के भयो क्लबबाट कामबाट त्यो हात छोटो ठुकेर चाहिँ नि क्लास पुग्नै सकेन मैले मलाई गाह्रो भइरहेको छ त्यसपछि म कामबाट त्यो दिन चाँडै फर्केर आएँ अनि आउने बेला चाहिँ त्यो घरमा चाहिँ कस्तो थियो भने एउटा मेन फ्रन्टबाट ढोकाबाट माथि चढेर आउनु मिल्थ्यो अर्को पछाडिबाट चाहिँ किचनको ढोका खोलेर घरमा जानु मिल्थ्यो अनि मसँग चाहिँ नि फ्रन्टको कि थिएन पछाडि किचनको ढोकाको कि चाहिँ थियो अनि राति कामबाट अनिखेर थाकेर आइरहेको थिएँ होइन अनि त्यसपछि पछाडि किचनको त्यो ढोका खोलेर भिडियो जाने बित्तिकै देखेँ पुरै छिन् बुढी अर्को केटासँग घुममा त्यहाँ रातिको बाह्र एक बजे थियो होला सायद जस एक बजी थियो अनि त्यसपछि चाहिँ के गर्ने दिमाग तातेँ अब के गर्ने अब त्यो सिचुएसन के हुन्छ होइन झगडा हुन्छ नि अभियसली अब उसलाई विश्वास गरेर अगाडि राखेर होइन उसलाई दिएको हो नि टाइम सेकेन्ड चान्स उसैको फ्यामिलीको लागि उसैको ऋणको लागि उसैको पढाइको लागि भनेर त्यत्रो हुँदाखेरि पनि उसलाई चान्स दिँदाखेरि उसको पारो त्यस्तो अनि त्यसपछि उसले के भन्छ ऊ चाहिँ नि त्यही केटासँग जान्छु भन्ने जस्तो कुरा गर्नु भन्नाले उनीहरू चाहिँ नि अब हुन्छ नि मसँग बसे पनि भेट भए पनि उनीहरूको चाहिँ नि भेटघाट भएर नि म चाहिँ नि बुढाबुढी फ्युचर बनाउनु उसको लोन दिनुपर्छ आफ्नो नि घर बजाउनुपर्छ भनेर म चाहिँ नि दिनरात काम गर्नु म राति काममा गएपछि ऊ चाहिँ नि कोठामा अरू केटा लिएर आएर मोट गरेर गर्नु के भन्नु के गर्ने त्यस्तो हालत पनि डिप्रेसन चाहिँ समाज छ सुधार्दैन रुन लगाइदिनु
त्यो राति त्यहाँ झगडा भयो, त्यसपछि ओल्लो रुम र पल्लो रुम मनिष भाइहरू आयो, त्यसपछि त्यो उसको कलेजको साथीहरू आयो होइन, अनि त्यसपछि मैले उसको सुभाग मामलाई फोन गरेँ। सासुमामा उसलाई सेकेन्ड चान्स दिँदाखेरि पनि ऊ चाहिँ रुममै केटा लिएर आएर यसरी राख्न सक्ने भइसक्यो उसको। अनि त्यसपछि त्यो राति झगडा गरेर ऊ छोडेर गयो, त्यो केटासँगै गाडीमा गयो। अनि त्यसपछि भोलिपल्ट बिहान फेरि मलाई फोन गरेर फर्केर आयो भनेदेखि मलाई गाली गर्दैन, मलाई कराउँदैन, मलाई पिट्दैन भनेर फोन गऱ्यो भने बुढी हो नि त, केही नै गर्दैन, आऊ अब फर्केर आउँछौ भनेदेखि आऊ भनेर फेरि बोलायो उसलाई। आयो, मैले पिट्ने ओर्ने केही गरेन, उसलाई सम्झाउनु कोसिस गरेँ, बुझाउनु कोसिस गरेँ। त्यसपछि त्यही एरियामा त्यही घरमा अलि टाइम बस्यो, अब त्यहाँबाट घर घुम्ने भनेर अर्को घर खोजिरहेको थियो नि त, अर्को घर खोज्नु पऱ्यो, अर्को घर नपाउनु त बस्नु पऱ्यो होइन, त्यहाँबाट रुम घुम्नु जस्तो कुरो भयो। अनि त्यसपछि अब त्यही समयमा प्रेग्नेन्ट पनि थियो, अनि प्रेग्नेन्ट भएपछि अब मलाई चाहिँ नि स्योर थिएन, अब बुढीको पारा त्यस्तो छ, अब ट्रस्ट नभएको कारण उसको व्यवहार उसको पानी बेहोराले गर्दाखेरि चाहिँ नि अब त्यो एबर्सन गरेपछि नेक्स्ट अर्को बच्चा भयो भने चाहिँ राख्छु म, नत्र चाहिँ नि म त्यो बच्चा चाहिँ नि म राख्नेवालामा थिएन। त्यसपछि एबर्सन गर्ने भनेर एबर्सन गर्नलाई नि झन्डै झन्डै 1500-2000 डलर कति लाग्यो एबर्सन गरेर अर्को ठाउँमा अर्को लोकेसनमा घर हेरेर अनि मुभ भएपछि त्यसपछि कोभिड आयो, कोभिडले लकडाउन मेलबर्न 1 वर्षभन्दा बेसी लकडाउन बन्द भयो, उसको काम पनि बन्द भयो। मेरो एउटा कामले चाहिँ नि उसको ऋण दिन पनि तिरिरह्यो, मेरो दुइटा काममा एउटा काम क्लबको काम बन्द भयो, अनि 1 वर्ष त्यसरी बसेपछि त चेन्ज हुन्छ होला, अब त्यो केटालाई नि भेट्न पाएन, ठाउँ पनि चेन्ज भयो, सबै कुरा चेन्ज भएपछि अब चाहिँ नि बिस्तारै व्यवहारिक होला नि त भन्ने सोचेँ। लकडाउन खोल्यो, लकडाउन खोलेपछि उसको फुल टाइम काम गर्नको लागि उसको पढाइ नै सुनिएपछि फुल टाइम काम गर्न पाएन। उसले टिआर एप्लाई गर्यो, मलाई मसँग केही सरसल्लाह केही पनि छैन, कलेज चेन्ज गर्ने बेलामा पनि केही सरसल्लाह छैन होइन, कलेज चेन्ज गर्ने बेलामा पनि उसकै गल्तीको कारणले गर्दाखेरि 1 वर्षको पुरै 12-13 हजार डलर फी तिरेपछि बल्ल फर्स्ट सेमिस्टरको सर्टिफिकेट पाएर टिआर एप्लाई गर्न पाएको। अनि टिआर एप्लाई गर्ने बेलामा पनि के गर्यो उसले, उसैको गल्तीको कारणले गर्दाखेरि टिआर पनि क्यान्सल भयो है, गल्ती तैपनि म चुप लगाएर बसेँ। उसले भनेको बेलामा पैसा, उसले भनेको टाइममा, उसले भनेको ठाउँमा लैजाने, उसले भनेको टाइममा सपिङ गर्नुपर्ने, सब कुरा गरेर बसेँ एउटा बुढीलाई खुसी राख्नलाई। अब म भित्रभित्र खुसी छु छैन, म कति दुखी छु, मलाई कति टेन्सन छ, त्यो त फरकै कुरा हो होइन, उसको लागि मात्रै त्यत्रो गऱ्यो। अनि त्यहाँबाट मुभ भयो, लकडाउनमा सँगै बस्यो, उसको फुल टाइम काम भयो, फुल टाइम काम भयो, अब त राम्रो हुन्छ होला कि भनेर सोच्यो। फुल टाइम काम गरिसकेपछि बुढा बुढीले दुवैजना कमाउनु भइसकेपछि त एटलिस्ट अब ऋण पनि लगभग लगभग छुट्टा हुन लाग्यो, अब यता बुढाको घरको लागि पनि के गर्नुपर्ने कसो गर्नुपर्ने सोचौँ गरौँ भन्ने एउटा अलिकति कुरा मिल्ने मिलेर जाउँ भन्ने एउटा हुन्छ नि, त्यो त छैन उसकोमा। बुढी भएपछि बुढी पनि फुल टाइम भएपछि त बुढीले सहयोग गर्छ कि भन्ने आश अलिकति भन्ने हुन्छ नि, तैपनि उसले कमाएको त उसैले उसको लागि ब्रान्डेड लुगा, ब्रान्डेड जुत्ता, ब्रान्डेड परफ्युम, ब्रान्डेड मेकअप, त्यसैमा पैसा फ्युचरमा अब कसरी सेभिङ गर्ने, कसरी बचाउने, केमा इन्भेस्ट गर्ने, कताबाट चाहिँ पैसालाई चाहिँ आउने बाटो बनाउने छैन। म चाहिँ आफूले केही कुरा सामान किन्यो भने नि त्यसबाट चाहिँ पैसा पछि आउँछ कि आउँदैन आफूलाई, इन द फ्युचर पछि गएर फ्युचरमा चाहिँ आफूलाई प्रफिट हुन्छ कि हुँदैन भनेर सेकेन्ड ह्यान्ड सामान
चाहिँ नि बुढा चाहिँदैन भन्ने जस्तो व्यवहार देखाउँछ भन्ने चाहिँ नभन्दै हो रहेछ. अब एक त पानी बेहोरा उस्तो त्यस्तो, त्यसमा चाहिँ बुढाले त्यत्रो गर्दा नि साथ दिइरहेछ भनेर बुढासँग मिलेर बस्नुपर्ने ठाउँमा चाहिँ नि उल्टै मलाई चाहिँ नि हरेक कुरामा खिचे, घरि पासवर्ड चोरिदिइस्, घरि पासवर्ड लुकाइदिइस्, घरि के सामान लुकाइदियो, घरि के सामान गरिदियो, घरि के गर्थ्यो, घरि के गर्थ्यो. आफू चाहिँ नि बुढीलाई टाइम दिनुपर्छ भनेर लकडाउनपछि, कोभिडको त्यो लकडाउन खोलिसकेपछि दुईवटा काम गर्नलाई बोलाउँदाखेरि पनि त्यो उता अर्को काममा चाहिँ जाँदैन, बुढीसँग टाइम कम हुन्छ, बुढीलाई टाइम दिनुपर्छ, बुढीलाई टाइम दियो भने खुसी हुन्छ भनेर स्याटरडे सन्डे घरमै बसेँ. अब त बुढी पनि पुरै काम छ, त्यति धेरै दुःख गर्नु पर्दैन पहिलाको जसरी भन्ने सोचले चाहिँ नि काम छोडेँ. अनि स्याटरडे सन्डे घरमा बसेर बुढीलाई टाइम दिन खोजेको, बुढी चाहिँ नि के भन्छ घरमा बसेको झगडा, अगाडि त देख्नै हुन्न मलाई त, देखेँ कि झगडा बोल, अगाडि त परे कि झगडा, अब के गर्ने. एक्सटेन्ड भएछ यता, सासुआमालाई भन्छु, कुरा सेयर गर्छु, म पनि अब 5 वर्षदेखि नेपाल गएको छैन, आफ्नो घर फ्यामिलीबाट टाढा छु, सासुआमा पनि आफ्नो आमा जस्तै हो, आएपछि अलिकति छोरीको मन चेन्ज हुन्छ, छोरी पनि अलिकति चेन्ज हुन्छ भनेर बसेँ होइन. मामु आएपछि अब दुवैजनालाई देख्नुभयो नि त, दुवैजना डिप्रेसनमा गएर झगडा गरेर एक अर्कासँग नबोलेर छुटेर सुतेर खानाको ठेगान छैन, केही छैन, दुवैजना बिरामी जस्तो एकदम दुब्लाएर चाहिँ नि हड्डी जस्तो भइसकेको थियो. मामु आउने बेला अब घुम्न जानुपर्ने, अब शोभाले अब मामुलाई घुमाउनलाई कहाँ कहाँ लाने, त्यहाँ लाने बेलामा चाहिँ मलाई चाहिँ नि एउटा ट्याक्सी ड्राइभर ड्राइभरको रूपमा र भोलि यहाँ जाने रेडी हो भन्यो. म रेडी भएर गाडी लगेँ, तैपनि मसँग गाडीमा बस्नेलाई बोल्छ कि कुरा गर्छ कि, बुढा भएपछि बुढासँग गर्नुपर्ने व्यवहार अलिकति चाहिँ के परिवर्तन भएर अलिकति सुधार भएर आउँछ कि भनेर चाहिँ मम्मी भएपछि त मम्मीको अगाडि त अलिकति बुढालाई गर्नुपर्ने रेस्पेक्ट, बुढासँग गर्नुपर्ने कुराहरू गर्छ होला भनेर सोचेको छैन. केही पनि खालि गाडीमा बस्यो पछाडि सिटमा, अनि उसले भनेर ठाउँमा घुमाउन लगिदियो, अनि उसको फोटो खिचिदियो, त्यति
अब आफूले चाहिँ नि भिडियो बनाउने भ्लग बनाउने अलिकति आफ्नो पछि छोराछोरीले नि भिडियोहरू हेर्छन् भन्ने हिसाबले चाहिँ नि आफूलाई भिडियोहरू बनाउनु मन लाग्ने अनि उसलाई भिडियो बनाउँदाखेरि चाहिँ नि तिम्रो भिडियोमा मेरो भिडियो केही पनि आउनुहुन्न मेरो भोइस अडियो पनि केही पनि आउनुहुन्न तिमीलाई जे गर्नु लाग्छ गर तर मेरो चाहिँ केही पनि नराख भनेर भन्यो उसले त्यसको मतलब के भनेपछि उसको भिडियो मैले मेरो भिडियोमा राखेँ भनेदेखि त बाहिर अब उसको जोसँग फेरि अर्को अफेयर चलिरहेको छ त्यो मान्छेले देख्छ थाहा पाउँछ उसको अर्को रिलेसन अरू कोसँग चलिरहेको छ थाहा हुन्न नि होइन त्यो मान्छेलाई चाहिँ थाहा पाएपछि बिग्रिन्छ भन्ने हिसाब होला उसको नराख्ने भन्ने अनि मैले उसलाई ल मेरो भिडियोमा नआउने मसँग चाहिँ तिमी यसरी नजाने हो भनेदेखि चाहिँ नि छुटेर बस्नु नि जाति हुन्छ तिम्रो बानी बेहोराले चाहिँ म तिमीसँग बस्न सक्दैन अब छुट्टिन्छ हाम्रो यस्तो तरिकाले भनेर उसलाई भने अनि ऊ चाहिँ नि अब टिआर आएपछि अब पिआर हाल्ने बेला हुन लाग्यो अनि म त कहिले पनि पिआर चाहिन्छ र पिआरको लागि मरिहत्या गर्ने भन्ने नै थिएन पिआर हुने बित्तिकै त घर लिनु पऱ्यो घर लिएपछि झन् झन् 30 वर्ष जस्तो घरको त्यो मोर्गेज तिर्दैमा जान्छ जिन्दगी नै यहीँ बित्छ यो अर्काको देशमा आफू जन्मेको नेपालमा हुर्केको नेपालमा दुःखसुख गरेर चाहिँ नि ठुलो भएको नेपालमा अनि विदेशमा आएर चाहिँ नि अब पिआर लिएर चाहिँ नि घर बनाएर चाहिँ नि यहाँ बस्यो भनेदेखि चाहिँ नि मेरो मनले आत्माले चाहिँ मलाई चाहिँ नि के भन्ने अब खुसी नै हुँदैन होइन अनि उसले चाहिँ मलाई झगडा भएपछि के भन्न थाल्यो नि छुटिएर बस्ने अब भएदेखि मलाई चाहिँ नि डिभोर्स चाहियो म मेरो पिआर सिङ्गल एप्लाई गर्छु मलाई 10 पोइन्ट भयो भने एक्स्ट्रा आउँछ मेरो पिआरको लागि सजिलो हुन्छ तिमी जेसुकै गर जे गर्नुलाई त गर मलाई थाहा छैन भन्ने जस्तो कुरा गरेर झगडा गऱ्यो उसले अनि त्यसपछि चाहिँ नि झन्जी त दुख अनि अब मामु फर्किने बेला जस्तो टाइम हुनलाई त्यसपछि विमलको लागि भनेर ल्यापटप चाहियो अनि गेमिङ ल्यापटप चाहियो उसलाई महँगो खाले मैले चाहिँ सोचिरहेको थिएँ मैले नि यहाँ कतै विमल आउँछ उसो भिसा लागि आउँछ भनेर यहीँ साइकल किन्ने नि घुम्न जाउँला भ्लग बनाउँला भनेर होइन उसको लागि भनेर यहाँ कति चिज गरेँ नि आइफोन 13 प्रो पनि उसको लागि भनेर किनेको थिएँ मैले ऊ आयो भने उसलाई दिन्छु भनेर त्यो आइफोन 13 प्रो त्यही घुम्न जाने बेला मामुलाई लिएर त्यो उता फिलिप आइल्यान्ड घुम्न जाने बेलामा उसको भिडियो खिच्ने बेलामा मोबाइल खसेर फुट्यो मेरो त्यो फुटेपछि फुटेको मोबाइल त दिनु भएन विमललाई भनेर सोचिरहेको थिएँ त्यो बेलामा अब ल्यापटप किनिदिने भनेर ल्यापटप किन्नलाई गएँ 3200-3500 ल्यापटप किनेँ त्यो बेलामा सबैलाई पैसा अलिकति पुगेन मलाई $1000 जो देऊ भने पैसा दिएँ उसँग पैसा पुगेन भने चाहिँ एक वर्षसम्म उसले फुल टाइम गरेर कमाएको पैसा गएपछि त्यहाँ है अब उसले बाहिर पैसा उडाएर छ उसको बाहिर अन्त अफेयर चलिरहेको छ भने मलाई फेरि पनि शङ्का उसको बानी बेहोराले नै देखाइरहेछ कि अनि ल्यापटप किनिदियो ल्यापटप किनेपछि स्काई डाइभिङ गर्नलाई गयो ग्रेट ओसन रोडमा जाने रहेछ त्यहाँ गएपछि स्काई डाइभिङ गर्नलाई मलाई नि रहर थियो उसलाई नि रहर भएको मान्छे दुवैजना जाने भएपछि स्काई डाइभिङ गरेर म नि गर्छु नि त मेरो नि टिकट काटिदियो भन्दाखेरि त्यो $150-200 कतिको टिकट काट्नलाई उसँग पैसा छैन अब देख्नु कस्तो व्यवहार ए बुढा मसँग यति पुगेन तिमी यति राख दुवैजना मिलेर गरौँ भन्ने एउटा हुन्छ नि व्यवहार त्यो व्यवहार छैन अनि स्काई डाइभिङ गर्न गयो ऊ एक्लै डाइभिङ गर्यो मामुलाई भन्यो ल हेर्नु मामु सोभाको व्यवहार कस्तो छ जाऊ 150-200 यहाँसम्म घुम्न आउने यो गर्नलाई मलाई नि रहर छ उसलाई नि रहर छ मलाई भिडियो बनाएर गर्न रहर थियो उसलाई चाहिँ नि एक्लै गर्ने कस्तो रहर हो ए बुढालाई पनि गर्नु मन छ पैसा छैन भनेदेखि बुढासँग मागेर बरू $200 थापेर चाहिँ तुरुन्तै त्यहीँ गर्न मिल्ने चिज पनि ऊ मसँग गर्न मान्दैन अब मसँग गरेँ भनेदेखि त भिडियो फोटो मसँग आउँछ होइन अनि त्यो आएपछि त अरूले देख्छ भन्ने जस्तो भयो होला उसलाई सायद के भयो भने ऊ मसँग अगाडि मेरो भिडियोमा फोटोमा आउनु नभने
अनि मलाई चाहिँ नि त्यो गर्न प्याराग्लाइडिङ गर्ने स्काई डाइभिङ गर्ने बेलामा त्यो चित्त दुखिसकेपछि म हेलिकप्टर राइड चाहिँ गर्दिनँ भनेर चित्त दुखेपछि म केही गर्ने मनै लागेन कि अनि मामुले चाहिँ नि हेलिकप्टर राइडमा आउनु जुवाई भनेर भन्नुभयो चित्त दुखिसकेपछि म चाहिँ नि जाँदिनँ तपाईँहरू जानु भनेर उनीहरूलाई चाहिँ नि गाडीमा लिएर त्यो हेलिकप्टर राइड कहाँ गर्ने हो त्यहाँसम्म पुर्याइदिएँ उनीहरू गरेँ त्यसपछि गाडीमा राखेर अनिखेर घर फर्क्यौँ त्यसको दुई दिनपछि बिमलको लागि के भन्छ मामुलाई लिएर ऊ सिटीतिर घुम्न गयो भन्नाले ऊ काममा गयो कामबाट चाहिँ नि मामुलाई सिटीमा बोलाएको रहेछ मामु सिटीतिर कतातिर भेट्नलाई जानुभयो भेटेर त्यसपछि मोबाइल किनेको रहेछ बिमलको लागि त्यहाँ 14 प्रो 256 GBको किनेको रहेछ मलाई चाहिँ पैसा छैन छैन मेरो लागि चाहिँ नि $150 टिकट किनेर दुवैजना प्यारा स्काई डाइभिङ गरौँ म त्यो चाहिँ छैन अब उसलाई चाहिँ नि बिमलको लागि फेरि मोबाइल किन्नलाई चाहिँ पैसा रहेछ है त्यो मोबाइल किनेको त मलाई थाहा पनि थिएन त्यसपछि जब मामु भोलिपल्ट फर्किने दिन थियो आज जस्तो दिन बेलुका अजिब र उसको बुढी घरमा आयो भेट्नलाई अनि भेट्न आउने बेलामा चाहिँ नि अनि अजित दाईले चाहिँ नि अब कुराहरू गर्दाखेरि चाहिँ नि बिमललाई चाहिँ नि त्यत्रो महँगो ल्यापटप त्यत्रो मोबाइल त्यस्तो किनिदिएको छ एयरपोर्टमा चाहिँ नि त्यो ट्याक्स रिटर्न गर्न मिल्छ ट्याक्स क्लेम गर्न मिल्छ त्यो ट्याक्स चाहिँ नि $600-700 हुन्छ त्यो लियो भनेदेखि त मामुको त्यो प्लेन खर्च टिकट खर्च पनि पैसा उठ्छ शोभा भनेर भन्नुभयो अनि त्यसपछि त मलाई मनमा झन् चित्त दुख्यो भनेपछि मोबाइल किन्नलाई त्यत्रो $1800-1900 मोबाइल किन्नलाई पैसा छ मलाई चाहिँ नि त्यति एउटा $150 चाहिँ नि स्काई डाइभिङ गर्नलाई चाहिँ पैसा हाल्नलाई उसँग पैसा छैन भन्ने जस्तो भएपछि चाहिँ नि मेरो लागि चाहिँ नि उसको नजरमा म त केही पनि होइन मेरो लागि केही पनि छैन भन्ने जस्तो व्यवहार देखाएपछि चाहिँ नि चित्त दुख्यो राति त्यही गाडी राख्ने त्यो गराजभित्र सुतेँ भोलिपल्ट बिहान अब चाहिँ नि म सिअफ पनि गर्दिनँ मुख पनि हेर्दिनँ भन्ने भएर रातभरि सुत्न सकेन सुतेन पनि त्यो रुममै बसिरहेँ बिहानको टाइममा उनीहरूको लगेजहरू प्याक गरेको ओरेको सब सुनिरहेको छु आफू निरहेको छैन होइन सबै लगेजहरू प्याक गरेर उनीहरू जानिएलाई चाहिँ मामुले चाहिँ नि अनि हेर बाबु सुतिरहनु भएको छ कि उठ्नुभयो भन्नुभयो म उठेँ मामु भनेर भने अनि त्यसै हामी त जानु लाग्यो गएँ ल भनेर भन्नुभयो जानु मामु गइसकेपछि भोलिपल्ट चाहिँ नि मैले के सोचेँ भने अब छुट्टा छुट्टै रुममा सुतेर हुँदैन बरु रुममै गएर सुत्छु सँगै सुत्छु अनि उसलाई फेरि सम्झाउनु कोसिस गर्छु बुढा भएपछि आफूले उसले बुझेन भनेर मैले त उसले जस्तो गरेँ मैले त्यस्तै गर्ने त भएन भनेर रुममा गएर म सुत्न गएँ सुत्न गएपछि चाहिँ नि ऊ उठेर लिभिङ रुममा आएर सुत्नु थालेँ सोफामा लास्ट इयरको फेब्रुअरीमा हाम्रो लिसी दिने थियो अनि मैले भने अब यो लिस्ट सिद्धिएपछि म चाहिँ यो घरमा बस्दैन लिस्ट सिद्धिएपछि चाहिँ नि घर मुभ गर्नु हुनुपर्छ घर सर्नुपर्छ भने अनि उतापट्टि अर्को बहिनी थियो रुमको त्यो बहिनीले घर खोज्नु थाल्यो म पनि घर खोज्नु थालेँ जब फेब्रुअरीको 29 तारिकको दिनमा त्यो बहिनी र शोभा चाहिँ नि घर सरे म काममा गएको थिएँ बिहान कामबाट फर्केर आउँदै बेला चाहिँ नि शोभाले चाहिँ त्यो बहिनीले चाहिँ नि उसको सामानहरू सबै सारेर अलिअलि सफा गर्नुपर्ने यताउता गरेर गएछ उसको कोठाको अनि मेरो कोठामा चाहिँ नि शोभाले आफ्नो लगेज दुइटा लगेजमा आफ्नो त्यही ब्रान्डेड सामान मेकअपको सामान र उसको लुगाहरू राखेर गयो फाल्नुपर्ने लुगा फाल्नुपर्ने चिजहरू घरको बताबुङ सब छोडेर ऊ गयो अब 3 महिनाको भाडा तिर्न बाँकी छ मेरै थाप्लोमा घरको लिज सिद्धियो घर मुभ हुनुपर्ने घर पाएको छैन मेरै थाप्लोमा अनि घरको यत्रो धेरै सामानहरू छ त्यत्रो सामान मैले कहाँ लिएर राख्ने के गर्ने टेन्सन अनि पहिला बसेको घरमा चाहिँ नि भट्टराई भाइहरू थियो त्यो भाइहरू रु सरेको ठाउँमा चाहिँ नि उनीहरूको गराजमा चाहिँ नि गराजमा अलिकति स्पेस खाली थियो अनि त्यो भाइलाई गएर अनिखेर मैले भाइ मेरो घरमा चाहिँ सर्नुपर्ने भयो घरबेटले के चिज गर्यो लास्टै
अब सर्नलाई मैले रुम पाएको छैन, रुम खोजिरहेको छु, हेर्न गइरहेको छु इन्स्पेक्सनमा, तर पाइरहेको छैन, गाह्रो भइरहेको छ भनेपछि अनिखेर दाइ चिन्ता नलिनु, सामान ल्याएर यहाँ राख्नु हुन्छ, केही चिन्ता नलिनु, घरमा पाउन्जेलसम्म भनेपछि सामान लिएर त्यहाँ सरी एक्लो मान्छेलाई एउटा घरमा चाहिने सम्पूर्ण सामान, वासिङ मेसिन, फ्रिज, सोफा, दराज, टिभी, ड्रहरहरू, बेड साइड टेबलहरू, डाइनिङ टेबलदेखि लिएर वासिङ मेसिनदेखि लिएर अब गाडीको मेन्टेनेन्स गर्ने सामानहरू, रिपेयरिङ टुल्सहरू, गेमिङ रुमको मेरो टिभी मोनिटरहरू, होइन ठुल्ठुलो चिजहरू, त्यत्रो सामान कहाँ लगेर साथ अर्को घर नलिकन त हुँदै हुँदैन, अप्सनै थिएन। अब यहाँ कोठामा मुख भएर एउटा कोठामा त एउटा खाट, एउटा दराज, टिभी राखेर ठाउँ सिद्धिन्छ, सानसानो ठुलो रुम भए पनि सब सामान मैले एउटा रुममा राखेर त भन्न सक्दैन, मलाई त घरै चाहिन्छ भनेर घर खोज्नु थालेँ। ऊ मुभ भन्नु भइसक्यो, सरेर गयो, सरेर गएपछि मलाई के भन्छ, सामान किन्नलाई मलाई पैसा पुगेन, पैसा चाहियो, पैसा दे। उसले फोन गरेर ल्याएको, ए म कस्तो छ के हाल खान्छ, उसलाई त्यो मतलब छैन। म घर चाहिँ सामान साथीको घरको गाडी राख्ने गराजको अगाडि खुला ठाउँमा सामान राखेर एउटा सोफामा सुतिरहेको छु, काममा गइरहेको छु, घर खोजिरहेको छु। त्यही बेलामा गाडी मेरो एक्सिडेन्ट भयो, 10 दिनसम्म काममा गएन, पैसा पनि छैन, तनाव छ, घर पाएको छैन, ऊ पैसा माग्छ है। तैपनि अब बुढीलाई गाह्रो पऱ्यो, अब सामान लिनलाई पैसा छैन, साँच्चै के होला नि त, दुःख परेर सम्झे बुढा भनेर सम्झेर माग्यो होला भनेर मसँग त्यो बेलामा 1400 एकाउन्टमा पैसा थियो। त्यो उता घरबेटीको 3 महिनाको भाडा तिरेर अर्को घर भाडामा लिनलाई 2400-2500 नभइकन घर पाउँदैन थियो। अनि घरको बोन र रेन्ट गर्दाखेरि झन्डै झन्डै 5000 जान्थ्यो, अब आफूसँग जम्मा 1400 छ, 1400 पैसाले के गर्ने कसो गर्ने, अब आफू चाहिँ दुःख परेपछि हतपत्त अरूसँग हात फैलाएर माग्ने बानी नै छैन। बुढा सम्झेर माग्यो होला नि त भनेर कुनै दिन फर्केर मन बदलेर आउँछ कि भनेर 700 उसलाई दिएँ, 700 आफू राखेँ। फेरि एक हप्तापछि फोन गरेर फेरि पैसा चाहियो उसलाई भनेर, पैसा चाहिए मात्र मसँग माग्ने फोन गरेर, त्यो बाहेक अरू केही पनि छैन। अनि त्यसपछि मैले पैसा दिनलाई चाहिँ बन्द गरेँ, अह म दिदिनँ, मसँग छँदै पनि छैन, म कस्तो हालतमा बसिरहेको छु, डिप्रेसनमा गएर म कस्तो हालतमा छु, मर्ने बाँच्ने कस्तो हालतमा भएको मान्छेलाई तिमी घरिघरि फोन गरेर पैसा माग्ने, तिमीलाई पैसा दिनलाई मसँग अब केही पैसा छैन भनेर मैले पैसा दिइनँ। बिमललाई तिम्रो दिललाई सम्झौ, मसँग घरिघरि पैसा नमाग, मलाई मेरो हालतमा छोडिदेऊ भनेर भनेपछि, अनि उसको फोन त्यति धेरै आएन, अनि घर मैले पाएँ। घर पाउने बेलामा पनि यति दुःख पाएँ, होइन यति दुःख पाएँ, घर पाएर घर सरेपछि उसलाई चाहिँ नि म आफैले दुःख गरेर आफैले खोजेर आफैले चाहिँ नि त्यो ब्रोकरकोमा गएर होइन कति ठाउँमा गएर दुःख गरेर बल्ल बल्ल घर पाएँ। अब घर पाएपछि बुढीलाई बोलाउँछु भनेर अनिखेर उसलाई फोन गरेर ल मैले घर पाएँ, आफैले घर लिएको छु, अवश्य फर्केर आऊ, नेगेटिभली नसोच मेरो हरेक कुरालाई, तिमी किन नेगेटिभमा लैजान्छौ, नेगेटिभमा मात्र लिन्छौ, मैले त हाम्रोको लागि भनेर गरेँ, तिमी सधैँ मेरो मात्र भनेर सोच्छौ, हाम्रो भनेर सोच्ने गर, पोजिटिभ सोच्ने गर, सम्बन्ध बिगार्ने होइन, बिगडिसकेपछि किन छुट्ने, सम्बन्ध भनेको जुडेको राम्रो हो, छुटेको राम्रो हुँदैन, बिगडेपछि दुःख पाइन्छ, पछि छुट्यो भनेदेखि तिमीलाई नि गाह्रो मलाई नि गाह्रो हो भनेर उसलाई सम्झाएर फेरि घर आऊ भनेर बोलाएको, आएन। किन आउँदै त नि, अब ऊ छुटेर ऊ मोज गरेर डुल्ने बानी लागेको मान्छे, अनि डिप्रेसनमा म चाहिँ नि के भन्ने, अब काममा गयो, आयो, गाँजा तान्यो, अनि घरबाट बाहिरै ननिस्किने कि, बाहिर गयो भनेदेखि अब मान्छेहरू भेटिन्छ, सोध्छ यताउता। अनि यो भिडियो बनाउनुको मेन कारण पनि मान्छेहरूले चाहिँ अब फेसबुकमा चाहिँ मेरो आफन्तहरू, मेरो बहिनीहरू, मामाको छोरीहरू, मेरो साथीहरू, उनीहरूलाई पनि अब
हुन्छ नि मैले केही उनीहरूको म्यासेजको रिप्लाई नै नदिने कि कसैलाई पनि केही कुराको रेस्पोन्सै नदिने मरेँ कि बाँचेँ कि थाहा नै छैन मरेको छैन भनेर चाहिँ नि उनीहरूले थाहा पाओस् बाँचिरहेछ भन्ने होस् भन्नुको लागि चाहिँ कहिलेकाहीँ फेसबुकमा प्रोफाइल पिक्चर एउटा चाहिँ चेन्ज गर्छु त्यो गरेपछि चाहिँ नि बाँचेकै छ प्रोफाइल पिक्चर चेन्ज गरेको मान्छे चाहिँ छ भन्ने हुन्छ तर घरमा चाहिँ मम्मीसँग हप्तामा एकचोटि हार्डली कहिलेकाहीँ मुख देखाउँछु धेरै बेर कुरा गऱ्यो भनेदेखि आफ्नो दुःख बुझ्छ मम्मीले थाहा पाउँछ महसुस गर्छ मम्मीले भनेर चाहिँ नि काममा छु बिजी छु भ्याइ नभ्याइ छ भनेर मम्मीलाई चाहिँ ढाकछप गर्ने मम्मीलाई चाहिँ कुरा लुकाउने आफ्नो दुःख नदेखाउने मम्मीलाई थाहा पायो भने मम्मी रुन्छ भनेर मम्मीलाई मम्मीको अगाडि चाहिँ नि कुरा लुकाउने त्यस्तो गरेर उसलाई बचाउनु खोजेँ तर रिलेसन चाहिँ नि बचाउनै सकेन मैले छोडेर गयो ठिकै छ अब चाहिँ नि मेरो साथीभाइहरू मेरो फेसबुकमा ज जसले मलाई म्यासेज गरे कुरा गर्नु खोजे होइन सबै बहिनीहरूलाई साथीहरूलाई सबैलाई म्यासेज रिप्लाई गर्छु सबैसँग बोल्छु मैले बुढीको खुसीको लागि बुढीको लागि बुढीको इज्जतमा केही कमी नहोस् फ्यामिली मेम्बरले चाहिँ उसलाई गर्नुपर्ने व्यवहार उसलाई गर्नुपर्ने रेस्पेक्टमा चाहिँ कमी नहोस् भनेर दुःख आफैमा राखेँ कि खालि उसको परिवारलाई मात्र सेयर गरेँ ताकि उनीहरूले सम्झाएर बुझाएर चाहिँ उसको बानी चेन्ज हुन्छ कि भनेर चाहिँ उसको मामुलाई भाइलाई मात्र भने तर मैले मान्छे चिन्न चाहिँ गलत गरेँ मलाई चाहिँ एउटा चिजमा चाहिँ दुःख लाग्छ कि मैले एउटा गतिलो बुहारी चाहिँ मम्मीले दिन सकेन अब आफैले मन पराएर लभ म्यारिज हो नि त लभ गरेर लभ म्यारिजमा पनि माग्न गएर मागेर बिहे गरेको हो सबै कुरामा खुसी थियो तर सक्सेस भएन मान्छे चिन्न गलत गरेछु मैले ऊ पहिला त्यस्तो थिएन अस्ट्रेलिया आएपछि चाहिँ मान्छे यस्तरी चेन्ज हुन्छ कि जबसम्म उसले बुझ्छ नि यो भिडियो हेरेपछि अब उसलाई नै फिल हुन्छ होला तर उसलाई चाहिँ फिल चाहिँ नै हुँदैन उसलाई केही मतलबै छैन कि केही कुराको मतलबै छैन इज्जत आफ्नो घर परिवार मम्मी ड्याडीले हुर्काएको संस्कार संस्कृति आफू नेपालमा जन्मेको नेपाली तर छोडेर गएँ होइन पहिला चाहिँ नि रोएर घुँडा टेकेर बेग गरेर उसलाई आफूसँग राख्नु कोसिस गरेँ तर गाइस रिलेसनसिपमा मायामा कहिले पनि बेग गरेर चाहिँ हुँदैन रहेछ है मागेर त्यो घुँडा टेकेर रोएर कराएर चाहिँ नि हुँदैन रहेछ त्यो केटी मान्छेहरूले चाहिँ नि अर्को ब्याकअप नभइकन अगाडि छोडेर जाँदैन एउटा कुरा अर्को कुरा एकचोटि आफ्नो हस्बेन्डसँग लोयल नभइसकेपछि अरूसँग गइसकेपछि त्यो मान्छे चाहिँ नि कहिले पनि आफ्नो हुँदैन रहेछ कि जतिसुकै गर न जतिसुकै आफ्नो बनाउनु कोसिस गरे पनि त्यो चाहिँ आफ्नो हुँदैन रहेछ भन्ने चाहिँ नि अहिले बुझेँ सायद मैले त्यही 2018 तिन महिना छुटेर बस्ने भनेर छोडिदिएको भएदेखि अहिले दुःख पाउँथ्यो उनीहरूले तर त्यो बेलामा मैले छोडेर म स्वार्थी बनेर सेल्फिस बनेर म आफ्नो मात्र हेरेर आफ्नो मात्र गरेको भए चाहिँ नि मलाई भन्थ्यो औँला ठडाएर चाहिँ नि ए ज्वाइँ विदेश गएर चाहिँ नि ज्वाइँले आफ्नो बारेमा मात्र सोच्यो आफ्नो बारेमा मात्र गरेँ हाम्रो ऋण तिर्दिएन अनि मेरो छोरीलाई यस्तो गरेर छोडिदियो भनेर औँला ठडाउने बाटो हुन्थ्यो अनि मलाई चाहिँ नि त्यसरी औँला ठडाएको अरूले वचन सुनाएको सहन सक्दैन कि त्यही भएर पनि ऋण तिर्दिएपछि चाहिँ नि मलाई छोडे पनि छुटिए पनि पाप लाग्दैन मैले मेरो आफ्नो ज्वाइँ भएर चाहिँ गर्नुपर्ने कर्तव्य नि पुरा गरेँ भेना भएर गर्नुपर्ने कर्तव्य नि पुरा गरेँ बुढा भएर हस्बेन्ड भएर गर्नुपर्ने कर्तव्य नि पुरा गरेँ अब चाहिँ नि मलाई गुनासो चाहिँ छैन म चाहिँ नि यही मनमा यही बोझ भएर चाहिँ नि आफ्नो यो दुःख पीडा यो मनमा भएर चाहिँ नि होइन मुभ अन हुनै सकेन कि यो भारी भएर यो बिसाएर यो मन हल्का गरेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ नि धेरै गाह्रो भयो क्या मलाई
अब आजबाट चाहिँ मेरो मामलाई पनि थाहा हुन्छ मैले के चाहिँ गरेछ कस्तो चाहिँ गरेँ दुःख पाएको रहेछ कसरी बसेर चाहिँ यहाँ भन्ने कुराहरू मामलाई पनि थाहा हुन्छ होइन मामुले भिडियो हेर्नु भने चाहिँ मामु टेन्सन नलिनु छोरोलाई मम्मीले दिएको संस्कार मम्मीले हुर्काएको दुःख गरेर दुःख एकदम बुझ्नुहुन्छ हरेस खाँदैन अब यो भिसा टिआर छौँजेलसम्म बस्छु टिआरसी दिएपछि चाहिँ नि जे होला देखाइरहेका यहाँ बस्नु मिल्ने वातावरण बनेछ र बस्नु मिलेछ भने ठिकै छ बसिन्छ होइन भनेदेखि आफ्नै नेपालमा गएर फेरि दुःख सुख जे हुन्छ आफ्नै नेपालमा जाने हो यो विदेशमा भनेपछि चाहिँ नि अस्ट्रेलियामा चाहिँ नि खुसी भन्ने नै हुँदैन रहेछ कि पैसा भन्ने चाहिँ छ फेसिलिटिज भन्ने छ सुख छ है तर हरेक मान्छेको मैले देखेको चाहिँ नि हरेक मान्छेको मुखमा चाहिँ नि बाहिर हाँसो भए पनि हरेकको मनमा चाहिँ यस्तै पीडा है सबैलाई दुःख खुसी भन्ने नै छ कोही नै खुसी देखेको छैन भने ओके आजलाई भिडियो चाहिँ धेरै नै लामो भयो होइन आजलाई यति नै गाइस मेरो भिडियो यत्रो बेरसम्म मेरो दुःखको कुरा मेरो मनको कुराहरू सुनिदिनु भयो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद